ल ल सबैको हानौँला नि माछा किन हुने त तला यो फुल फुल हनीमुन लेक साबिक दिको दिपाङ ताल ओले महानगरपालिका भएपछि मधुमास ताल गाउँ यो कमलको फुलै नि कमल जस्तो देखिन्छ पात चाहिँ कमलकै हुन् फुल चाहिँ किनभने पातको पिछेबाट आछ म अहिले पस लाग्यो फुल हान्न सरकारी भाव सरकारले चाहिँ पुरै बाँडेको गरे के जनतालाई खाँदैन सब भ्याइदियो यो यी छ नि हरियो सबै बनाएर त टोटल सेतो हुँदो रहेछ है
Oh, my God.
पानी हम ओल्ली ओल्ली अरु पनि त्यस्तै हतेर आउनु भन्ने उद्देश्य आउँछ दिपाङ तालमा होइन एउटा नयाँ जब खोज्नु भएको छ यहाँ यहाँ आएर प्र्याक्टिस गर्दै हुनुहुन्छ सरले नयाँ जागिरको लागि कस्तो अनुभव भइरहेको छ सरहरूले यो हो नि पारा हल्लियो हल्लियो तपाईँलाई यसो छोइएका भए के हुन्थ्यो पानीमा के झापो भएको भयो त कपडा त भिस्ते हिला खेलेर बसिरहेको रहेछ त्यो धकेल भनेर लाएर धकेलिसकेपछि ती चारजनाले हेर्नु उहाँ जति आएको त मल थुप्रै के पुरे एक्कासी गर्दा त तिनजनाले भागेछ अनि हामीले पछि चाहिँ तिन दिनपछि भेटाएका जाने बिदा दिएर जानु हो तर साथी पनि